पशु जनावर अनुमान गर्नुहोस्। पशु चिन्ने खेल। खेल खेल्ने तरिका। सुरागहरू ध्यानपूर्वक पढ्नुहोस्। पशु तथा जनावर अनुमान गर्नुहोस्। उत्कृष्ट प्रयास गर्नुहोस् र एक तारा जित्नुहोस्। घाँस खान मन लाग्छ, यसले दुध दिन्छ। यो एक ठुलो घरपालुवा जनावर हो, यसले बा गर्छ। यो गाई हो। यसका प्वाखहरू छन्, यसले अन्डा राख्न सक्छ। यसले बच्चालाई चल्ला भनिन्छ। यो क्वाँ क्वाँ गर्दै कराउँछ। यसमा प्वाखहरू छन्, यसले अन्डा राख्न सक्छ। यसको बच्चालाई चल्ला भनिन्छ। यसले क्वाँ क्वाँ आवाज बनाउँछ। घाँस खान मन लाग्छ, यसले ऊन उपलब्ध गराउँछ। यसको बच्चालाई पाठो भनिन्छ। यसले भ्या भ्या आवाज बनाउँछ। घाँस खान मन लाग्छ, यसले ऊन उपलब्ध गराउँछ। यसको बच्चालाई पाठो भनिन्छ। यसले भ्या भ्या आवाज बनाउँछ। सही चिन्नुभयो, यसलाई भेडा भनिन्छ। यसका प्वाखहरू छन्, यसको खुट्टामा जाल छ। यसको बच्चालाई तिउरो भनिन्छ। यसका प्वाखहरू छन्, यसको खुट्टामा जाल छ। यसको बच्चालाई तिउरो भनिन्छ। यो क्वाँ क्वाँ गर्दै कराउँछ। चिन्नुभयो त? हो, यो हाँस हो। यो छिटो चल्छ, यसमा सवारी गर्न सकिन्छ। यसको बच्चालाई बछेडा वा बछेडी भनिन्छ। यसलाई धावनमा प्रयोग गरिन्छ। र चिन्नुहोस् त के हो? यो छिटो चल्छ, यो सवारी गर्न सकिन्छ। यसको बच्चालाई बछेडा वा बछेडी भनिन्छ। यसलाई धावनमा प्रयोग गरिन्छ। हो, यो घोडा हो। यो कुखुरा भन्दा ठुलो छ। यसमा विशाल प्वाखहरू छन्। यसको बच्चालाई अङ्ग्रेजीमा पोल्ट भनिन्छ। यसले आवाज गब्बल गब्बल बनाउँछ। यो के हो? यो कुखुरा भन्दा ठुलो छ। यसका विशाल प्वाखहरू छन्। यसको बच्चालाई पोल्ट भनिन्छ। यसले आवाज गब्बल गब्बल बनाउँछ। के हो त? यो टर्की हो। Good job. Congratulations. Here's the star for you. You have done well.